बसेर जुनसुकै निकायले काम गर्ने भए पनि सडक र त्यस्तो सडकतिर पनि जनतालाई काम दिने यस्तो अब यस्तो सडक लिएर हुन्छ त हामीले त्यस कारणले सडक विभाग बिआइडी फेरि यहीँतिर बस्ने पहिला त बिआइडीले आफ्नो चाहिँ प्रविधि त चाहियो नि त हामीलाई प्रविधि त होला नि त बेस्ट प्रविधि के हुन्छ त्यो अनुसार हामीले काम गर्नु पर्यो यस्तो गरेर यस्तो सडक लिएर हामीले जनतालाई के भन्छौँ क्या प्याचअप गरेर के गर्ने तल तल दल दल छ लिकेज भएर त्यसकारण कुनसुकै निकाय भने राज्यकै हो त्यो दोषारोपण गर्ने कुरा भएन तर जहाँ जहाँ हामी यस्तो अनि सबै मिलेर निकाल्न उपाय तर यस्तो सडक जनतालाई दिनु मिल्दैन यस्तो कार्यक्रम को दिवाली देखिनु हुँदैन यसरी त हजुर हामीले के गर्ने क्या हो या लाग्यो अब यो अलि हाम्रो यहाँको प्रमुखलाई हामीले भनिसकेका छौँ टोटल त्यसलाई बन्द गर्यो त्यसको अर्को बरू लाइनबाट जोड्ने त्यहाँ बिचमा भएको लाइन जति छ टोटल सबै बन्द गरिदिने अब बनाउँदाखेरि तपाईँहरूलाई थाहा छ 150 वर्षको पाइप छ काम गर्दैन भनेपछि त हेरिहाल्नु त भन्नु भएन नि त स्ट्राटेजिकली सोच्नु पऱ्यो कि एकै ढङ्गले सोच्नु पऱ्यो हामीले पठाइदिइहाल्नु भन्ने त कुरा भएन त्यसैले गर्दाखेरि यो कहिले बन्छ यो त अहिले हामी बनाउँदैछौँ अब आज आज बेलुकी बनाउँछ अनि त्यो त यो गर्दाखेरि चाहिँ दलदल हुने अलिअलि टाले जस्तो हुने दलदल हुने तल झन् पानी चाहिँ यसरी जाने भयो भने त खत्तम हुन्छ अहिले हामीले जस्तो मैले पुरानो मेन समस्या भने नि त्यसलाई टोटल बन्द गरिदिन्छौँ बन्द गरिदिन्छ एउटा लाइन साइडमा ल्याएर त्यहाँबाट अहिले चाहिँ यसैबाट धाउनेले समस्या अब साइडबाट लगिसकेपछि त्यो समस्या नहोला टेक्निकल कसले हेरेर आयो टु मच के नौ सेन्टिमिटरको यस्तो बीचमा खाल्डो हरिजी खै मेन उहाँहरूले नै गर्ने अब उहाँहरूले यो कम्पेक्सन नगरिकन यो हाल्नु रहेछ होइन यस्तो हुन्छ कि मेन कुरो यसमा अप्टिमम मोइस्चर कन्टेन्ट हुँदैन मोइस्चर बढी छ होइन यो मेटेरियलै पनि सुइटेबल मेटेरियल छ त्यसले गर्दाखेरि पनि समस्या गयो यस्तै ठाउँमाथि हुन्छ बिच गर्ने मन्त्रीज्यू मेरो बिन्ती छ के हामी सबै जिम्मेवार बन्नु यस्तो कसरी गर्ने के कम्पेक्सन नभई यसैमाथि तपाईले चाहिँ उ राख्नु हुन्छ कसैले देख्छ कि देख्दैन कसैले हेर्छ कि हेर्दैन भन्ने आयो के हेर्न यही नै होइन तपाईको चाहिँ यसमाथि त्यो ल्यापटप राखेपछि भन्छ त मन्त्रीजी यो त सडक पिच गर्ने कामको लापरवाहीको सबभन्दा ठुलो नमुना हो यो हेर्नु पिच हैन यो यो टेम्परेरी सडक हो के हो कि हाम्रो थाहै चाहिँ कहिले हुन्छ त सडक विभागको हैन यो सडक विभागले गरे हो के हो कि समस्या त्यो भन्दै हामी त्यस्तै भर्दा भए पनि हेर्ने हो तपाईले भने जस्तै हजुर तर हाम्रो जो जो राज्यका निकायहरु छन् नि हजुर जसले गरे भए पनि त्यो त सरकारको दायित्व हो त्यसकारण म सम्बन्धित सबै निकायले अहिले पीआईडीका साथीहरु हुनुहुन्छ यहाँ केही गोलका साथीहरु हुनुहुन्छ भोलि हामी एनईएका साथीहरु लिएर बस्छौं कस्तो होला कुनै ठाउँ एनटीसीका प्रब्लमहरु छन् भने हामी जाँदै छौँ तर चाहिँ हामीले चाहिँ कसको हो दोष भनेर चाहिँ युट्युब गरेर काम गराउनको लागि फाइन्ड आउट त गर्नै पर्यो तर मुख्यतः त राज्यका सबै निकायहरुले एकीकृत ढंगले दुरुस्त सडक दिन पर्यो भनेर भएन नि त। यो मेन ठाउँमा राखेका छ हामी सिरियस छौँ। तपाई साथीहरुले धेरै सहयोग गर्नुभएको छ। यो युट्युब गरेर जसले काटे पनि हुने देखियो के मन्त्री समन्वय नै नहुने देखियो। यो बारे पानी एकदम हाम्रो यहाँ एकदम बुलबुल आउँछ अरे। हरेक वर्ष चाहिँ ठुलो समस्या हो। हरेक वर्ष एउटै प्रकृतिको समस्या आउने भएपछि वर्ष किन कुर्ने क्या मैले नबुझ्ने। भोलि हामी बनाउने अब भोलि र पछि हामी बनाउने। यहाँ फेरि सरको रातिभन्दा दिउँसो बनाउनु सम्भवै छैन। जहिले बनाउनु पर्छ एकदम उसलाई स्पिडमा काम गर्नु पर्यो। यो समस्या देखिसकेपछि पर्खन भएन क्या। विशेष समाधान गर्नु तपाईँहरूले के तपाईँहरूलाई सरसहयोग चाहिने हो, साधन स्रोतको हो कि तपाईँलाई टेक्निकल एक्सपर्टिज हो कि त्यो प्रस्ताव राख्नु पऱ्यो सम्बन्धित निकायमा। तर हामी जनतालाई यस्तो सडक दिन सक्दैन। यो त हिजोदेखिमा त समस्या होइन नि, होइन पहिलेदेखि समस्या होइन। यहाँनिर समस्या के हो भने कम्तीमा 8-9 फिट गहिरो छ लाइन होइन। अब बिचमा बनाउँछौँ पनि हामी सरको धेरै नै भयो देखिएको दाइले मैले बनाएको बिचमा बनाएको होइन नि। हामीले यस्तो उहाँकै निर्देशन तपाईले बिचमा हामी हिजो मिटिङ थियो होइन। उहाँले एउटा सलिड पट होल फ्री बनाउने भने यो हामीले एउटा प्लानिङ सेड्युल अभी बिचमा सरको सडकको स्वीकृति बिना हामीले काम पनि गर्न सक्दैनौँ। पहिला त समयमा मर्मत सम्हाल्नु भएरै मर्मत त गर्छौँ। त्यो पुरानो अहिले पुरानो पाइपहरू छ हाम्रो अब 125-30 वर्ष पुरानो होइन। अझ जे गर्दा पनि उयो बनाउँछौँ फेरि बिग्रिन्छ। त्यो त्यसकारणले नयाँ लाइन विशेष त यो जाडो महिनामा त्यो समस्या हुनुपर्छ। समस्या हो, समस्या त हामी सबै समाधान गर्नै पर्छ। राज्यको दायित्व हो। त्यस कारण यहाँ चाहिँ कतिपय कुरा अहिले भर्खर के आएको छ भने प्रविधि त्यस्ताको छैन कि भन्ने कुरा। प्रविधि छैन भने ल्याउनु हामी सल्लाह गर्छौँ। जे जस्तो गरेर भए पनि यसलाई अपडेट गर्नु दुरुस्त पार्नु चाहिँ हाम्रो दायित्व हो। त्यसमा लाग्छ। अहिले मलाई तपाईँहरूले एउटै टिम भन्नुभयो भने समस्या हुन्छ। किनभने एकातिर चाहिँ हाम्रो मात्रै छैन, अरू स्थानीय सरकारहरू सहित छैन, अरू निकायहरू सहित छैन। अर्कोतिर चाहिँ एउटा मात्रै राज्यको निकाय पनि छैन। सबैलाई एक ठाउँमा ल्याउनु परेको छ र जे समस्या छन् त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्छ। तर गर्ने हो। मन्त्रीज्यू यहाँले औपचारिकताको कुरा घरबेटी बा मित्र बा दाजुभाइ कोहीसँग सम्बन्धित भएर काम गर्छौँ। निरपेक्ष रूपले काम गर्छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि अनावश्यक रूपमा सन्दर्भवश उहाँ घरबेटी उहाँको घरबेटी हुनुहुन्थ्यो। तर उहाँले पहिला पनि तपाईँहरूको आवश्यकताले जसलाई कारवाही गर्नुपर्छ। मेरो घरबेटी होस् कि जोसुकै होस् गर्नुहोस् भनेर भन्नुहुन्छ। अहिले पनि उहाँको त्यो स्ट्यान्ड बाई निर्देशन छ। त्यसकारणले प्रधानमन्त्रीलाई त्योसँग नोटिस दिनुहोला। र हामी चाहिँ मैले भने निरपेक्ष भएर सकेसम्म हामी इन्करेज गर्न चाहन्छौँ। काम हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो। भएन भने राज्यले जनतालाई दिनुपर्ने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा हामी कोसिस पनि सक्छौँ। थ्याङ्क यू।